नमस्ते साथीहरु, वेलकम टु माई च्यानल नेचुरल फेस केयर। आज म हजुरहरूसँग सेयर गर्दैछु घरमै भएका सामानहरूबाट रिङ्कल कसरी हटाउने भन्ने बारे। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो सुरु गरौँ है त। दुईवटा कटोरामा मैले एउटामा हनी र अर्कोमा एलोभेरा जेल लिएको छु। तपाईँहरूसँग दुईवटै छैन भने एउटा एउटा पनि युज गर्न सक्नुहुन्छ, तर दुईवटै मिसाएर युज गर्दा रिजल्ट राम्रो आउँछ, त्यसैले मैले दुईवटै लिएको छु। हनी र एलोभेरा जेलको आफ्नै आफ्नै फाइदाहरू छन्। हनीले फेसमा ग्लो ल्याउँछ र रिङ्कल पर्न दिँदैन। एलोभेरा जेलले पनि फेसमा ग्लो ल्याउनुको साथै रिङ्कल हटाउनमा मद्दत गर्छ। हजुरहरूसँग दुईवटा छैन भने एउटा पनि युज गर्न सक्नुहुन्छ। मैले दुईवटै लिएको छु, दुईवटै युज गर्दा रिजल्ट राम्रो आउने भएको हुनाले दुईवटै सकेसम्म दुईवटै युज गर्नुहोला। मैले एलोभेरा जेल लिएको छु बजारवाला। हजुरले एलोभेरा पातबाट पनि बनाउन सक्नुहुन्छ, पातको जेलबाट पनि बनाउन सक्नुहुन्छ। ल म बनाउँछु है, त यिनी दुईवटालाई मिक्स गर्छु। मैले एक चम्चा जति एलोभेरा जेल लिएको छु। यसमा म आधा चम्चा जति हनी मिक्स गर्छु। यसमा मिक्स गरेर यो राम्रोसँग मिक्स गर्नुपर्छ। मिक्स भयो। फेसमा लगाउनुभन्दा पहिले फेसमा भएको मेकअप रिमुभ गर्नुपर्छ। मेरो फेसमा धेरै नै मेकअप छ, म रिमुभ गर्छु है त। मैले फेस धोएर कपडाले पुछेर सुक्खा बनाएर आएको छु। यो चिसो फेसमा लगाउनु हुँदैन, फेस सुक्खा गराएर लगाउनुपर्छ। यो सुत्नुभन्दा अगाडि साँझ राति 15 मिनट यो लगाएर फेसमा लगाएर 15 मिनट राखेर यसलाई हल्का मनतातो पानीले सफा गर्नुपर्छ, धुनुपर्छ। म लगाएर देखाउँछु है त। मैले पुरै फेसमा लगाएँ। यो लगाएर मसाज गर्नु पर्दैन, यत्तिकै लगाएर 15 मिनट छोडिदिने। 15 मिनटपछि हल्का मनतातो पानीले मुख धुनुपर्छ। मैले फेसमा लगाएर 15 मिनट राखेर हल्का मनतातो पानीले फेस धोएर आएको छु। देख्न सक्नुहुन्छ हजुरहरूले, यो एक दिन दुई दिन गरेर मात्रै हुँदैन, कन्टिन्यू गरिरहनुपर्छ। यो गर्दै जानुभयो भने एक महिनाभित्रमा राम्रो रिजल्ट पाउनुहुनेछ। त्यसैले एक दिन दुई दिन गरेर मात्र केही पनि फरक पाउनुहुन्न, कन्टिन्यू गरिरहनुपर्छ। एक महिना गर्नुभयो भने एक महिनाभित्रमा राम्रो रिजल्ट पाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? आई होप भिडियो मन पऱ्यो होला। भिडियो मन परेको भए भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला फेरि अर्को भिडियोमा। थ्याङ्क्स फर वाचिङ, बाई।